Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध बढ्दै गएपछि त्यसको जवाफमा एउटा प्रचार निकै अगाडि बढ्न थालेको छ। सबै राजनीतिक दलहरू उस्तै हुन्, यो प्रचारको मुख्य अभिप्राय रहेको छ। ओली मात्र होइन, उनको विरोध गर्ने अन्य सबै राजनैतिक दलहरू पनि ओली जस्तै छन् भन्ने स्थापित गर्ने ओलीको विरोधमा देखा परेका राजनैतिक शक्तिहरू पनि ओली जस्तै वा ओली भन्दा राम्रा छैनन् भन्ने पार्ने। यो भनाइले जोड दिन चाहन्छ कि ओली वा उनको प्रतिगमनको विरोध गर्नुको कुनै अर्थ वा आवश्यकता छैन। ओलीलाई हटाएर पनि देशमा कुनै उपलब्धि हुँदैन। त्यो विचारलाई जुनसुकै तर्कको आधारमा अगाडि ल्याए पनि त्यस पछाडिको मुख्य उद्देश्य ओलीको प्रतिगमन विरुद्धको आन्दोलनलाई विरोध गर्नु वा प्रकारान्तरको ओलीको प्रतिगमनको समर्थन गर्नु नै हुन्छ। अहिले हाम्रो नीति ओलीको प्रतिगमनका विरुद्ध अगाडि आउने सबै राजनैतिक शक्तिसँग कार्यगत एकता वा सहकार्य गर्ने रहेको छ, जसमा नेकपा माओवादी केन्द्र, एमाले माधव नेपाल खनाल पक्ष, नेका र जसपा उपेन्द्र बाबुराम पक्षहरू आउँछन्। अहिले ओलीको प्रतिगमनका विरुद्धको सङ्घर्षमा 5 दलीय गठबन्धन बनेको छ। कतिपयले ओलीको विरुद्धमा सङ्घर्षमा उत्रेका राजनैतिक दलहरू पनि ओली जस्तै वा त्यो भन्दा पनि खराब हुन् भन्ने जुन प्रचार गर्ने गरेका छन्, त्यस प्रकारको प्रचारलाई पुरै असत्य मान्न सकिन्न। तर त्यस प्रकारको सत्यभित्र अन्तर्निहित एउटा गम्भीर वास्तविकता प्रति पनि हाम्रो ध्यान जानु आवश्यक छ। अहिले जुन राजनैतिक शक्तिहरूसित हामीले सहकार्य र कार्यगत एकता वा गठबन्धन गरेका छौँ, उनीहरूसँग विगतमा हाम्रा गम्भीर मतभेदहरू पनि थिए र अहिले पनि ती मतभेद हराएर गएका छैनन्। निश्चय नै आउने दिनमा ती मतभेद नयाँ र उच्च रूपमा देखा पर्ने सम्भावनालाई पनि अस्वीकार गर्न सकिन्न। हाम्रो गठबन्धनमा सामेल अन्य पक्षका दोष र कमजोरी वा पहिले सरकारमा गएका बखतमा उनीहरूले अपनाएका विभिन्न गलत नीति र क्रियाकलापहरूको जुन उल्लेख गर्ने गरेका छन्, तिनलाई हामीले पुरै अस्वीकार गर्दैनौँ र त्यही कारणले अहिले उनीहरूले ओलीको प्रतिगमनका विरुद्ध अपनाएको नीति वा सङ्घर्ष गलत हुन्छ, अथवा के हामीले उनीहरूसित गरेको सहकार्य वा कार्यगत एकताको नीति गलत हुन्छ। ओलीको नीतिका कारणले देश प्रतिगमनतिर जान्छ भन्ने त्यो सम्पूर्ण देश र जनताका लागि नै ठुलो क्षति हुनेछ। अहिले कुन राजनैतिक शक्तिसित एकता गर्ने वा कसका विरुद्ध सङ्घर्ष गर्ने, त्यसको एउटै कसौटी हुन सक्छ। त्यो कसौटी हो प्रतिगमनका विरुद्ध छ र को पक्षमा छ। जो प्रतिगमनका विरुद्ध छ उसको भूमिकालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र त्योसँग प्रतिगमनका विरुद्ध कार्यगत एकता वा सहकार्य गर्ने नीति अहिलेका लागि सबैभन्दा सही नीति हो। कुनै पनि पक्षसित गरिने सहकार्य वा कार्यगत एकताको औचित्य तत्कालीन परिस्थितिको राजनैतिक आवश्यकता अनुसार नै निर्धारित हुन्छ। तत्कालीन विषयमा नीति निर्धारित गर्दा उसको सम्पूर्ण चरित्र कस्तो छ, पहिलेको इतिहास कस्तो थियो वा भविष्यमा त्यसले कुन प्रकारको नीति अपनाउनेछ जस्ता प्रश्नबारे मुख्य रूपले विचार गरिँदैन। त्यस प्रकारको नीति निर्धारित गर्दा तत्कालीन मुख्य आवश्यकता के हो त्यसमाथि नै विचार गरिनेछ। केही व्यावहारिक उदाहरणहरूबाट पनि संयुक्त मोर्चा वा कार्यगत एकताको नीतिको औचित्य प्रष्ट हुनेछ। कुनै गाउँमा आगलागी भयो वा बाढी पहिरो आयो भने तत्कालका लागि यो समस्या नै मुख्य हुन्छ। त्यो अवस्थामा त्यो आपतबाट गाउँको रक्षाका लागि सबै गाउँले मिल्नुपर्ने आवश्यकता हुन्छ। त्यो गर्दा गाउँको कुनै मान्छेको कस्तो स्वभाव छ, पहिले उसँग दुश्मनी वा शत्रुतापूर्ण सम्बन्ध थिएन, कुनै मान्छेको चलन स्वभाव वा चारित्र कस्तो थियो जस्ता कुरामाथि विचार नगरी सबैसित मिलेर विपदको सामना गर्ने गरिन्छ।
त्यो पनि एक प्रकारको सहकार्य वा कार्यगत एकता नै हो। तर आपतको समयमा मिलेर सामना गर्नुको सट्टा विभिन्न व्यक्तिसितका झगडा वा अन्तर्विरोधलाई उठाएर झगडा गर्न थालियो भने त्यो आपतको सामना गर्नु सम्भव हुँदैन। त्यसो गरियो भने त्यो हद दर्जाको मूर्खतापूर्ण कार्य हुन्छ। यो कुरा कुनै खास बेलाको समस्याका सन्दर्भमा गरिने कार्यगत एकता वा सहकार्यका सन्दर्भमा पनि सत्य हो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि उक्त प्रश्नबारे कयौं व्याख्या गरिएका छन्। त्यस प्रकारको अभ्याससँग सम्बन्धित कयौं उदाहरण छन्। चीनमा च्याङ काई सेकको लाखौं कम्युनिस्टलाई मारेको थियो, तर जब चीनमा जापानी आक्रमणको खतरा गम्भीर भयो, माओले जापानिज खतराको सामना गर्न च्याङ काई सेकसित पनि कार्यगत एकताको नीति अपनाएका थिए। अब हिटलरको फाँसीवादीको खतरा गम्भीर रूपमा अगाडि आयो। स्टालिनले साम्राज्यवादी शक्तिहरूसित कार्यगत एकता गरेर जर्मन आक्रमणका विरुद्ध लडेका थिए। यदि स्टालिनले त्यो बेला र साम्राज्यवादी शक्तिहरूले समाजवादी क्रान्तिपछि रुसमाथि गरेका आक्रमण वा माओले चीनमा च्याङ काई सेकले कम्युनिस्टहरूमाथि गरेको दमन वा हत्याको हिसाब किताब गर्न थालेको भए कार्यगत एकता सम्भव नै हुने थिएन। त्यो अवस्थामा हिटलरले रुस र सम्पूर्ण विश्वमा नै जनता जस्ता जापानले चीनमा प्रभुत्व जन्माएको हुन्थ्यो। त्यसरी कार्यगत एकता वा सहकार्य भिन्न वा कतिपय अवस्थामा शत्रुतापूर्ण सम्बन्ध भएका शक्तिहरूसित पनि तत्कालीन आवश्यकता कारणले गरिन्छ। यद्यपि रुसमा स्टालिनले साम्राज्यवादी देशहरूसित वा माओले च्याङ काई सेकसित गरेको कार्यगत एकतालाई गद्दारी बनाउने कयौं क्रान्तिकारी तत्त्वहरू पनि थिए। त्यस सन्दर्भमा रुसमा ट्राट्स्की र चीनमा वाङ्गिनका नामहरू विशेष उल्लेख्य छन् र यस प्रकारका क्रान्तिकारी प्राय सबैजसो देशमा पाइन्छ। नेपालको राजनैतिक नीतिकै कुरा गरौँ, हामीले कयौंपल्ट विभिन्न मत भएका विरोधी वा कतिपय अवस्थामा दुश्मन र प्रतिक्रियावादी शक्तिहरूसित पनि कार्यगत एकता वा सहकार्य गरेर तत्कालीन कुनै